येशू हामीलाई प्रेम गर्नुहुन्छ प्रस्तुत गर्दछ नेपाली भाषी इसाईहरूको आफ्नै समसामयिक अन्तर्गत जीवन गवाई र सुसन्देशमूलक टिभी प्रेस टिभी। प्रेस टिभीलाई परिवारलाई हामी थ्याङ्क यू धन्यवाद भन्न चाहन्छु। मलाई यसरी यो अवसर दिनुभएको लागि पास्टर जोसेफ र भाइ अब्राहम सबै टिमको लागि पनि म कृतज्ञ छु तपाईँहरूले मलाई यो अवसर दिनुभएको लागि। र यहाँ नेपालको चाहिँ अहिले ठ्याक्कै 7 बजे बिहानको र हाम्रो विभिन्न टाइममा हामीहरू छौँ। यहाँ सबैलाई परमेश्वरले यो बिहानी परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र अहिले मलाई जुन समयहरू दिनुभएको छ र जुन वचनको विषय पनि दिनुभएको छ त्यस विषयमै रहेर म तपाईँसँग बोल्नेछु अर्को 40 मिनट 30-40 मिनटसम्म। मेरो अर्को एउटा तुरुन्तै 7:45 अर्को प्रोग्राम भएको कारणले चाहिँ म ठ्याक्कै टाइममा सिध्याउने नै छु। यहाँले मलाई अवसर दिनुभएको लागि परमेश्वरलाई धन्यवाद होस्। अहिले संसारभरि विभिन्न जातिगत कुराहरू र विभिन्न प्रकारका भेदभावको कुराहरू अहिले हामी देखिराखेका छौँ। त्यसैसँग सम्बन्धित रहेर अहिले हामीहरू परमेश्वरको वचनले चाहिँ के भन्दछ त्यो हामी हेर्न गइराखेका छौँ। र मर्कुसको सुसमाचारको 11 अध्यायको अहिले म 12 देखि 26 पदसम्म पढ्न गइरहेको छु। अनि यस खण्डबाट मैले मेरो घर चाहिँ सबै जातिको निम्ति प्रार्थनाको घर हुनेछ त्यो विषयमा तपाईँसँग बोल्न गइरहेको छु। यहाँको बाइबल छ भने म सँगसँगै खोल्न सक्नुहुनेछ। मर्कुसको 11 अध्यायको 12 देखि 26सम्म लामो खण्ड छ, म तर यहाँ सबैको लागि पढ्न गइरहेको छु। भोलिपल्ट उहाँहरू बेथनियाबाट आउनुहुँदा उहाँ भोकाउनु भयो। अनि टाढामा पातले भरेको एउटा अन्जिरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनी उहाँ त्यहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक अरू केही पाउनु भएन, किनकि त्यस बेला अन्जिरको फल फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने। अनि यरुसलेममा पुग्नु भएपछि उहाँ मन्दिरभित्र पस्नुभयो र एउटा मन्दिरमा किनबेच गर्नेहरूलाई बाहिर निकाल्नुभयो र पैसा साट्नेहरू, टेबलहरू र परेवाहरू बेच्नेहरू सबै ठाउँहरू उहाँले पल्टाइदिनु भयो। उहाँले कसैलाई कुनै थोक मन्दिरबाट लैजान दिनु भएन। अनि उहाँले तिनीहरूलाई शिक्षा दिँदै भन्नुभयो, के यसो लेखिएको छैन, मेरो घर सबै जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले यो सुनेर उहाँलाई कसरी नाश पारौँ भनी उपाय खोज्न लागे, किनभने तिनीहरू उहाँसँग डराउँथे, किनकि सारा भिडले उहाँको शिक्षामा अचम्म मानेका थिए। साँझ पर्दा उहाँ सहर बाहिर निस्केर जानुभयो। बिहान त्यहाँबाट पहिलेको बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी, हेर्नुहोस्, तपाईँले शराब दिनुभएको अन्जिरको रुख त सुकेछ। येशूले तिनीलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमाथि विश्वास राख। साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुराहरू पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यो पनि त्यसको निम्ति हुनेछ। यसकारण म तिमीलाई भन्दछु, तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। आमेन आमेन। आजको खण्ड चाहिँ म तपाईँको बिचमा मेरो घर चाहिँ सबै जातिको निम्ति प्रार्थनाको घर हुनेछ भन्ने खण्डबाट बोल्न गइरहेको छु। यो खण्ड चाहिँ जो अहिले मैले तपाईँको बिचमा पढेँ, येशूले यरुसलेम मन्दिरमा जानुहुँदा कसरी उहाँले त्यहाँ भएको व्यापारहरू देख्नुहुन्छ मन्दिरभित्र, अनि कसरी त्यो कुरालाई उहाँले हटाउनु भएको यो घटना चाहिँ 4वटै सुसमाचारमा लेखेका छन्। मत्तीको 21 अध्याय, लुकाको 19 अध्याय र यूहन्नाको 2 अध्यायमा पनि यो कुराहरू उद्धृत गरिएका छन्। 4वटै सुसमाचारमा आजको यस पढेको घटना चाहिँ उल्लेख गरिएका छन्। तर आजको मर्कुसको सुसमाचार मैले चुन्नुपर्ने एउटा कारण छ, किनकि मर्कुसले
अरू 3वटै सुसमाचारले नभनेको कुरा चाहिँ अथवा त्यहाँ त्यो छुटेको कुरा चाहिँ मर्कुसले हामीको बिचमा लेख्दछन्। आजको खण्ड चाहिँ 12देखि 26 पदसम्मलाई चाहिँ हामी अङ्ग्रेजीमा त्यसलाई हामी मार्क एन्ड स्यान्डविच भन्छौँ। यो चाहिँ साहित्यिक विधाभित्र, साहित्यिक जेनरा भन्छौँ, साहित्यिक विधाभित्र चाहिँ यो एउटा लेख्ने स्टाइल हो, एउटा तरिका हो। र यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ कुनै लेखकले चाहिँ एउटै स्टोरीलाई 2 चोटि भन्छन् र त्यो 2 चोटि भन्ने बेलामा त्यसको बिचमा चाहिँ अर्को स्टोरी राख्छन्। त्यसले गर्दा त्यसलाई हामी स्यान्डविच स्टोरी प्याराबल पनि भन्छौँ। लेखकले यहाँ चाहिँ अन्जिरको रुखको, तपाईँले याद गर्नुभयो 12 पददेखि चाहिँ लेखकले चाहिँ 12देखि 14सम्म चाहिँ अन्जिरको रुखको बारेमा उनले लेखेका छन्। अनि तुरुन्तै फेरि 15 पददेखि तपाईँले 19 पदसम्म हेर्नुभयो भने चाहिँ तुरुन्तै लेखकले चाहिँ फेरि यरुशलेम मन्दिरभित्रको दृश्य यहाँ उल्लेख गर्दछन्। अनि त्यस पछाडि फेरि 20 पददेखि तुरुन्तै अघिकै घटनाहरू फेरि दोहोरिएको तपाईँ पाउनुहुन्छ। त्यो चाहिँ अन्जिरको रुखको स्टोरी फेरि कन्टिन्यू हुन्छ। यसमा तपाईँले याद गर्नुभयो भने चाहिँ एबिए भन्छौँ हामी त्यसलाई, फर्मुला गरेर चाहिँ पहिलो ए स्टोरी भन्यो, त्यस पछाडि परमेश्वरले बी स्टोरी भन्नुहुन्छ लेखकले, फेरि त्यसपछि फेरि ए स्टोरीमा जान्छ। त्यसलाई चाहिँ हामी मार्क एन्ड स्यान्डविच भन्छौँ। यो चाहिँ मर्कुसले उनको सुसमाचारमा जुन प्रकारले प्यारेबलहरू उखानहरूलाई उद्धृत गरेका छन् उनको एउटा साहित्यिक लेखनको एउटा स्टाइल हो, तरिका हो। अनि अहिले हामी त्यो 2वटा स्टोरीको बिचमा येशू ख्रिस्टले चाहिँ त्यो मन्दिर सफा गर्ने स्टोरी पनि भन्नुहुन्छ। तर यो 2टै स्टोरी, अन्जिरको रुखको कथा, त्यसको शिक्षा र मन्दिरको सफा गर्नुभएको शिक्षाको एउटै मूल अर्थ र सन्देश दिनलाई लेखकले यहाँ उद्धृत गरेका छन्। पहिलो घटनामा चाहिँ येशू र चेलाहरू बिथुनियाबाट यरुशलेम आउँदै गर्नुहुँदा बाटोमा अन्जिरको रुख देख्नुहुन्छ। उहाँले त्यो अन्जिरको रुखको नजिक जानुहुन्छ अनि त्यहाँबाट उहाँले कतै फल छ कि भनी खोज्नुहुन्छ, तर त्यो अन्जिरको रुखमा फल पाउनुहुन्न। अनि उहाँले यसो भन्नुहुन्छ, अब उसो कसैले पनि तँबाट फल नखाओस्। उहाँले त्यति नै मात्रै भन्नुभयो। अनि चेलाको साथमा त्यस पछाडि अन्जिरको रुखबाटै भएर उहाँहरू यरुशलेमको मन्दिरमा जानुहुन्छ। अब यो अन्जिरको रुखको स्टोरी यहीँ सिद्धिएको छैन, अहिले फेरि हामी त्यसलाई पछि भेटाउने नै छौँ। तर अहिले हामीहरू त्यो स्टोरीबाट अघि गएर हामी अहिले विशेष गरी चाहिँ आज यस खण्ड चाहिँ 15 पददेखिको खण्डलाई हेर्न गइराखेका छौँ 19 पदसम्म। 17 पदमा तपाईँले के देख्नुहुन्छ भने एउटा महत्त्वपूर्ण शब्द येशू ख्रिस्टले भन्नुभयो। अनि उहाँले शिक्षा दिँदै भन्नुभयो के यसो लेखिएको छैन, मेरो घर सब जातिको निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीले त यसलाई डाकुरको अड्डा बनाएका छौ। मर्कुसले यस सुसमाचारमा अरू सुसमाचारले नलेखेको कुराहरू लेखेका छन्, जुन कुरालाई अहिले हामी हेर्नेछौँ। त्यो चाहिँ सबै जातिको निम्ति प्रार्थनाको घर हुनेछ। अरू सबै सुसमाचारले चाहिँ मेरो घर प्रार्थनाको घर हुनेछ भनेर लेखेछ। तपाईँले चाहे त्यो मत्तीको 21 अध्यायमा जानुहोस्, लुकाको 19 अध्यायमा र योनाको 2 अध्यायमा गएर तपाईँले पढ्नुभयो भने तीनवटै सुसमाचारले यसो भन्दछ, मेरो घर चाहिँ प्रार्थनाको घर हुनेछ। तर यसोले मर्कुसले चाहिँ त्यसलाई बडो ध्यानसँग अध्ययन गरेर लेखेका छन्, मेरो घर चाहिँ सब जातिको निम्ति प्रार्थनाको घर हुनेछ। अनि आज हामी त्यस पदमा केन्द्रित रहेर हामी यस खण्डलाई अध्ययन गर्नेछौँ। किन येशूले ती मन्दिरमा भएको व्यापारीहरूलाई उहाँले निकाल्नुभयो। जब येशू ख्रीष्ट मन्दिरमा जानुहुन्छ अनि मन्दिरभित्र भद्रगोल देख्नुहुन्छ, मन्दिर जो आराधनाको स्थल हो, जहाँ परमेश्वरको महिमा हुनुपर्ने, परमेश्वरको आराधना हुनुपर्ने, त्यो सबै मन्दिर चाहिँ व्यापारीहरूले व्यापार लगाइरहेका थिए। अनि तपाईँले कल्पना गर्नुहुन्छ कुनै पनि मन्दिरभित्र व्यापार भयो भने त्यो मन्दिर कस्तो देखिन्छ होला। यरुशलेम त्यति धेरै खर्च गरेर, त्यति धेरै गरिमाको साथ हेरिएको त्यो मन्दिर, जहाँ कयौँ वर्ष लगाएर तयार गरेको त्यो यरुशलेमको मन्दिर, कयौँ खर्च गरेर बनाइएको त्यो भव्य मन्दिरमा जहाँ परमेश्वरको आराधना हुनुपर्ने थियो, त्यो मन्दिरभित्र चाहिँ मानिसहरूले व्यापार गरिरहेको देखेर येशू दुखित हुनुहुन्छ। त्यसको कारण किन येशू ख्रीष्ट चाहिँ यरुशलेममा आउँदा उहाँ दुखित हुनुभयो र किन येशूले ती व्यापारीहरूलाई मन्दिरबाट निकाल्नुभयो भन्ने कुरा यदि हामीले बुझ्यौँ भने चाहिँ आजको माथिको यस खण्ड 17 पदलाई हामीले बुझ्नु पर्ने हुन्छ। किनकि येशूले 17 पदमा नै भन्नुभयो, किनकि मेरो घर चाहिँ सब जातिको निम्ति
प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त्यसलाई डाकुरको ओडार बनाएका छौ। अनि यो स्टोरी र अन्जिरको बोटमा फल खोज्नु हुँदा नपाउनु भएको घटनाको एउटै तारतम्य भन्छ नि, एउटै अर्थ छ, एउटै उद्देश्य छ, एउटै सन्देश दिनको निम्ति यो दुवै घटनाहरू प्रस्तुत गरिएका छन्। कसरी अन्जिरको बोटमा फल नफल्नु, यरुशलेम मन्दिरभित्र चाहिँ व्यापार हुनुको के सम्बन्ध छ त? हामी त्यो समयको मन्दिरको बनावटलाई, प्रयोगलाई यदि हामीले ध्यान दियौँ भने हामीले यो कुरा स्पष्ट हुनेछ। यदि हाम्रो होसियर छ भने म तपाईँलाई त्यो मन्दिरको सानो स्ट्रक्चर पनि देखाउने छु। हामी त्यो समयको मन्दिरको बनावट, जुन समयमा पुरानो समयमा चाहिँ यरुशलेम मन्दिरको जुन बनावट थियो, त्यसको स्ट्रक्चर, त्यसको वर्सिप, आराधनाको शैली तपाईँले हेर्नुभयो भने चाहिँ त्यसले पनि हामीलाई जनाउनेछ। तपाईँहरू हाम्रो बाइबलको यो पछिल्लो भागमा पनि त्यो नक्साहरू दिएको छ। तपाईँले कहिलेकाहीँ चाहिँ हामीले बाइबलको यो पछाडिको नक्सालाई पनि हेऱ्यो भने हुन्छ यरुशलेममा हेरोदको मन्दिरको परिकल्पना भनेर हाम्रो बाइबलको अन्तिम पृष्ठमा यसरी दिएको छ। तपाईँले कहिलेकाहीँ त्यो पृष्ठमा हेर्नुभयो भने चाहिँ त्यहाँ त्यो मन्दिरको स्ट्रक्चरहरू पनि दिएको छ। अनि त्यो बेला चाहिँ हेरोदको मन्दिर चाहिँ कसरी तयार गरिएको थियो भन्ने कुरा तपाईँले त्यहाँ हेऱ्यो भने चाहिँ थाहा पाउनुहुनेछ। अनि अहिले तपाईँले मुख्यतया भित्री भागमा जब तपाईँले हेर्नुहुन्छ, मन्दिरको भित्री भाग चाहिँ महापवित्र स्थान, अहिले हामीले सामान्यतः हेर्ने हो भने चाहिँ मन्दिरको भित्र भागबाट सुरु गरौँ। महापवित्र स्थान, अनि त्यस पछाडि जहाँ चाहिँ महान पुजारी मात्रै जाने गर्दथे, त्यस पछाडि चाहिँ पवित्र स्थान, त्यसको अलिकति बाहिरपट्टि जहाँ चाहिँ पुजारीहरू भेला हुने र त्यहाँ बस्ने ठाउँ थियो। अनि त्यस पछाडि त्यो पुजारीहरूको पछाडि चाहिँ अलिक बाहिरी कोर्टमा चाहिँ यहुदी पुरुषहरूको निम्ति भेला हुनेछ। नेपालीमा त्यसरी लेखेछ, यो चाहिँ यहुदी इजरायलको चोक भनेर लेखेछ, जहाँ पुरुषहरू चाहिँ भेला हुनु पाउँदथे। भित्र महापवित्र स्थान, जहाँ महान पुजारी, त्यस पछाडि पुजारीहरू, पवित्र पुजारीहरू, त्यस पछाडि तपाईँले बाहिर हेर्नु भने चाहिँ त्यो इजरायलको चोक जहाँ चाहिँ पुरुषहरू भेला हुन्थे। अनि त्यस पछाडि अलिकति अझै बाहिरको कोर्टमा तपाईँले जानुभयो भने चाहिँ मन्दिरको अलिक बाहिरी भागमा आउनुभयो भने चाहिँ स्त्रीहरू, यहुदी स्त्रीहरू भेला हुने ठाउँ थियो, बस्ने ठाउँ। अनि त्यसको अझै बाहिरको कोर्ट तपाईँले हेर्नुभयो भने चाहिँ त्यो मन्दिरको अझै बाहिरी भागमा चाहिँ जुन भागमा चाहिँ ठुलो, त्यो भागमा चाहिँ अन्य जातिहरूलाई उभिने, त्यहाँ गएर आराधना गर्ने ठाउँ थियो, अन्य जातिहरू बस्ने त्यो ठाउँ थियो। जब येशू ख्रीष्ट मन्दिरमा चेलाहरूको साथ आउनुहुन्छ, येशू ख्रीष्ट रिसाउनु भएको, उहाँ दुखित हुनुभएको एउटै कारण चाहिँ त्यहाँ भएको आराधनालाई देखेर होइन, तर त्यहाँ भएको पक्षपातलाई देखेर उहाँ रिसाउनुहुन्छ। त्यो पक्षपात चाहिँ के थियो भन्दै भने चाहिँ त्यो पक्षपात चाहिँ त्यहाँ भएका अन्य जातिहरू जहाँ उभिन्थे त्यो चोकमा चाहिँ मानिसहरूले व्यापार लगाएका थिए। तपाईँले याद गर्नुभयो, अरू कुनै ठाउँमा पनि व्यापार थिएन। न त त्यहाँ महापवित्र स्थानमा व्यापार थियो, न पवित्र स्थानमा, न त यहुदीहरू भेला हुने त्यो इस्रायलको चोकमा थियो, न त कुनै स्त्रीहरू बस्ने ठाउँमा व्यापार लगाइएको थियो। ती यहुदीहरूले जुन व्यापार लगाएका थिए, बिजनेस व्यापार गरिरहेका थिए, त्यो व्यापार चाहिँ जहाँ अन्य जातिहरू, अरू जातिहरू त्यो मन्दिरमा भेला हुने ठाउँमा चाहिँ तिनीहरूले व्यापार लगाएका थिए। यसको येशू ख्रीष्ट दुखित हुनुभएको मुख्य कारण चाहिँ जुन ठाउँमा गैर यहुदीहरू, अरू जातिहरू उभिएर आराधना गर्नको निम्ति परमेश्वरले तोक्नु भएको ठाउँ, त्यो ठाउँमा चाहिँ व्यापार लगाइएको छ, ताकि ती गैर यहुदीहरू, ती अन्य जातिहरू चाहिँ मन्दिरमा आराधना गर्न नसकुन् भनेर। तिनीहरूलाई चाहिँ एउटा नेपालीमा अङ्ग्रेजीमा डिस्क्रिमिनेसन भन्छौँ, भेदभाव गरेर तिनीहरू चाहिँ त्यहाँ आउनै नपाउन् भन्ने उद्देश्यले त्यो स्पेसहरूमा चाहिँ जो अन्य जातिहरू उभिएर आराधना गर्ने ठाउँ चाहिँ पुरै व्यापार लगाइएको छ। यसको येशू ख्रीष्ट यो दृश्यलाई देखेर उहाँ दुखित हुनुभयो। र अब तपाईँले याद गर्नुहोस्, अन्जीरको रुखसँगको कनेक्सन चाहिँ के छ त? येशू ख्रीष्ट अन्जीरको रुखमा आउनुहुन्छ, उहाँले त्यो अन्जीरको रुखमा फल खोज्नुहुन्छ, फल देख्नुहुन्न। तपाईँले याद गर्नुभयो, पुरानो करारमा धेरैचोटि अन्जीरको रुखले इजरायललाई पनि देखाउँदछ। अन्जीरको रुखमा मुन लागेको कुराहरू तपाईँले याद गर्नुहुन्छ, त्यसले चाहिँ इजरायललाई देखाउने एउटा चिन्हको रूपमा प्रयोग गरिएको एउटा के भने मेटाफोरहरू हामी बाइबलमा, एउटा चित्रणहरू, उपमाहरू हामी बाइबलमा देख्दछौँ। अन्जीरको रुखमा फल खोज्नुहुन्छ, फल पाउनुहुन्न। परमेश्वरले इजरायलबाट जुन आशा राख्नुहुन्छ त्यो आशा चाहिँ उहाँले पाउनुहुन्न। संसारको निम्ति आशिषको कारण हुनलाई परमेश्वरले तिनीहरूलाई बोलाउनु भयो, तिनीहरूद्वारा परमेश्वर फल फलिरोस् भनेर तिनीहरूलाई नियुक्त गर्नुहुन्छ। तर परमेश्वर तिनीहरूको जीवनमा फल देख्नुहुन्न। तिनीहरू त
संसारको बीचमा आशिषको कारण हुनुपर्ने, अरू जातिहरूको निम्ति पनि आशिष हुनुपर्ने, तर तिनीहरू चाहिँ संसारको अरू जातिहरूको निम्ति बाधाको कारण बनिरहेका थिए। तिनीहरू त संसारको निम्ति आशिषको मूल हुनलाई होइन, संसारको निम्ति फल फल्नलाई होइन, तर तिनीहरूको जीवनमा परमेश्वरले कुनै फल देख्नुहुन्न। यरुशलेममा आउनुहुन्छ उहाँले, अनि यरुशलेममा सब जातिको निम्ति प्रार्थना घर हुनुपर्ने, त्यो घरमा चाहिँ अन्य जातिहरूको निम्ति त्यहाँ विभेद गरिएको थियो, अनि अन्य जातिहरूलाई आराधनाको स्थलबाट अलग गरिएको थियो, ताकि तिनीहरू त्यो ठाउँमा आराधना गर्न नपाउन् भनेर। यसका उहाँहरू दुखित हुनुभयो, उहाँले रिसाउनु भयो, र ती व्यापारीलाई उहाँले हटाउनु पर्ने एउटै कारणले, येशू ख्रिस्टले व्यापारी गर्नु हुँदैन भन्ने विषय उहाँले भन्नुभएको होइन। हामीले मिसअन्डरस्ट्यान्डिङ गर्नु हुँदैन। उहाँले व्यापारी देखेर उहाँ रिसाउनु भएको होइन, दुखित हुनु भएको होइन। हामीले व्यापार गर्नुपर्छ, तर परमेश्वरको आराधनाको स्थलमा व्यापार गरेर अन्य जातिहरूलाई आराधना गर्न नपाउन् भनेर सोच्नु, त्यो चाहिँ उनीको सबैभन्दा ठुलो गल्ती देख्दछौँ। यसका प्रियहरू, त यो परमेश्वरले उत्पत्तिको 12 3 पदमा परमेश्वरले अब्राहमलाई जब बोलाउनुहुन्छ, परमेश्वरले त्यही कुरा भन्नुभयो, म तिमीलाई आशिष दिनेछु, तिमी संसारको निम्ति आशिषको मूल हुनेछौ, तँद्वाराबाट जाति खडा गर्नेछु र त संसारको निम्ति आशिषको मूल हुनेछ। अनि परमेश्वरले जुन प्रतिज्ञा गर्नुभयो इजरायलहरूलाई संसारको निम्ति आशिषको मूल हुनलाई, जो आशिषको मूल होइन, तर तिनीहरू त आशिषको निम्ति बाधाको कारण बनिरहेका थिए। एफिसीको 2 अध्यायले यही कुरा भन्दछ, उहाँले हामीको माझमा विभाजन ल्याउने पर्खाल र छेक्ने बार तोडेर उहाँले हामीलाई ख्रिस्टमा एक बनाइसक्नु भएको छ। अब त्यहाँ कुनै भेदभाव रहने छैन। हामी सबै नै परमेश्वरका सन्तान भएका छौँ, एउटै परिवार भएका छौँ। एउटै परिवारभित्र कहिले पनि विभाजन हुँदैन, एउटै परिवारभित्र कहिले पनि ठुलो र सानोको कुरा हुँदैन, जातित्वको कुराहरू आउँदैन। जातिगत विभाजन बेमेल आज पनि हाम्रो मण्डली र हाम्रो समाजमा विद्यमान छ, अनि यो चाहिँ एउटा अभिशापको रूपमा यसले हाम्रो समाजमा गहिरो जरा गाडेको छ। अनि मलाई थाहा छैन मण्डलीहरूभित्र पनि यो कुरा स्टिल विद्यमान छ। रोमीको 2 अध्यायको 11ले भन्दछ, किनकि परमेश्वरमा कुनै पक्षपात हुने छैन। पहिलो युहन्नाको 2:11मा युहन्नाले लेख्दछन्, जसले आफ्नो भाइलाई विभेद गर्छ र हेला गर्छ भने त स्टिल अन्धकारमै छ। यदि कुनै जातित्वको कारणले, कुनै एउटा स्टाटसको कारणले गर्दाखेरि चाहिँ यदि हामीको बिचमा पक्षपात हुन्छ भने बाइबलले भन्छ त्यो मानिस चाहिँ स्टिल अन्धकारमै छ, त्यसले त ज्योति पाएको छैन। किन येशूले भन्नुभयो, परमेश्वरले हामीलाई अन्धकारबाट गजबको ज्योतिमा ल्याउनु भयो। हामी एकचोटि अन्धकारमा थियौँ, ख्रिस्टले हामीलाई अँध्यारोबाट, अन्धकारबाट उहाँको गजबको ज्योतिमा ल्याउनु भयो। तर यदि हामी ज्योतिका सन्तान भएर पनि, हामी ज्योतिमा हिँड्ने भएर पनि स्टिल यी भेदभावहरू हामीभित्र छ भने त हामी स्टिल अन्धकारमै छौँ भनिकन योनाले लेख्दछ। बाइबलमा समानताको विषयमा थुप्रै पदहरू छ, म तर केही उदाहरण मैले तपाईँको बिचमा दिन गइराखेको छु कि बाइबलमा ख्रिस्ट येशूमा हामीलाई समान हक र समान अधिकार दिएको छ। तपाईँले उत्पत्तिको पुस्तक जब परमेश्वरले सृष्टि गर्नुभयो मानव जातिलाई, 26 र 27 पदमा बडो मिठो कुरा लेखेको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो। तपाईँले याद गर्नुभयो, पहिलो कुरा चाहिँ हाम्रो समानता चाहिँ हामी परमेश्वरको स्वरूप र प्रतिरूपमा समान बनाइएका छौँ। चाहे त्यो स्त्री होस् चाहे पुरुष होस्। कति मानिसले यसो भनेको सुनेको छु, पुरुषहरू चाहिँ परमेश्वरको स्वरूपमा बनिएका हुन्, स्त्रीहरू चाहिँ होइन। त्यो पनि गलत हो। स्त्री अनि पुरुष, संसारको सबै मानिसहरू परमेश्वरको स्वरूप र प्रतिरूपमा बनिएका छन्। परमेश्वरको दृष्टिमा त कुनै जात छैन, जात त मानिसले मानवद्वारा निर्मित हो। र विशेष गरी हामी पूर्वीय देशहरूमा, नेपाल, भारतमा विशेष गरी हामी यो कुराहरू, जातिगत कुराहरू हामी विशेष गरी जोड दिएको हामी पाउँदछौँ। तर मैले अहिले त्यति धेरै देखेको छुइनँ। अब होला त्यो बिचमा कहीँ अब स्टाटसको कारणले होला, तर चाइनिजहरू भनेपछि हामी चाहिँ एउटै खालको भाषा देख्छौँ, एउटै मान्छे देख्छौँ। कोरियन भनेपछि, जापानिज भनेपछि हामीले चाहिँ एउटै खालको मान्छे देखेको। तर अब हाम्रो नेपालमा चाहिँ, नेपालमा 124वटा भाषा बोलिन्छ भन्छ। अनि अब हाम्रो धर्मले पनि त्यही कुरा सिकायो, उहिलेदेखि हामीले मानिएको परम्परामा पनि वर्ण जातको कुराहरू, विभाजनको कुरा गरिएको हामी देख्दछौँ। जात अनुसारको कामहरू पनि हाम्रो धार्मिक कुराले पहिलादेखि त्यसरी सिकाउँदै आयो। तर प्रियहरू, हामी ख्रिस्टमा जब आयौँ, हामीले त्यो अन्धकारको कुरालाई छोड्यौँ, अब हामी उहाँको ज्योतिमा आएका छौँ। अनि हामी यो कुरालाई हामीले बुझ्नु पर्दछ कि ख्रिस्टमा हामीलाई सृष्टिको सुरुमा नै उहाँले आफ्नो स्वरूप र आफ्नो प्रतिरूपमा समानतामा उहाँले हामीलाई सृजनु भयो।
त्यस पछाडि दोस्रो कुरा चाहिँ उहाँको पुजारित्वमा उहाँले हामीलाई समान बनाउनु भयो। दोस्रो पत्रुस 2:9 पदमा यसरी लेखेको छ, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी र पवित्र जाति, परमेश्वरको निजी प्रजा भएका छौ। उहाँले तिमीलाई अन्धकारदेखि उहाँको उद्वेगको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले भन्नुहुन्छ तिमीहरू चाहिँ राजकीय पुजारी, पवित्र जाति, राजकीय पुजारी। ख्रिस्टमा हामीलाई उहाँको पुजारित्व हुने हक दिनुभएको छ। अनि यसमा कुनै जातित्वको कुराहरू हुँदैन। कसरी हामी मण्डलीले यो कुरा बुझ्नु आवश्यक छ। मण्डलीमा जुनसुकै जातको व्यक्ति लिडरसिपमा आएको भए पनि हाम्रो बिचमा डिस्क्रिमिनेसन भन्ने कुरा, भेदभाव भन्ने कुराहरू बाइबलले राख्दैन। तर हाम्रो मानवीय स्वभावहरू, हाम्रो जुन प्रकारको रुट छ, वर्ल्ड भ्यू छ, हामीले जो बोकेर आएका छौँ संसारबाट, अनि त्यो कुराले स्टिल हाम्रो मनमा राज्य गरिराख्छ। त्यो फ्रेमवर्क जो अहिले स्टिल हामीले बोकेर आइराखेका छौँ। अनि प्रियहरू, हामीले मण्डलीभित्रबाट यो कुरा हटाउनुपर्छ, हामीबाट यो कुरा सुरु हुनुपर्छ, किनकि बाइबलले हामीलाई यस विषयमा स्पष्ट कुरा गर्दछ। र तेस्रो कुरा चाहिँ उहाँले हामीलाई मुक्तिमा समान बनाउनु। पहिलो कुरा उहाँको स्वरूप र प्रतिरूपमा हामीलाई समान बनाउनु भयो। दोस्रो चाहिँ उहाँको पुजारित्वमा उहाँले हामीलाई समान बनाउनु भयो। अब त्यहाँ कुनै पनि जातित्व कुराहरू छैन। तपाईँलाई थाहा छ, जब क्रुसमा येशूले प्राण त्याग्नुभयो, बाइबल लेखेको छ मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म च्यातियो। त्योभन्दा अगाडि चाहिँ महान पुजारीहरू मात्रै मन्दिरभित्र जान पाउँथे। तर परमेश्वरले यस्तो एउटा, परमेश्वर राज्यमा एउटा यस्तो विधि सुरु गर्नुभयो। अब त्यो छेक्ने बारलाई उहाँले सदाको निम्ति तोड्नुभयो। अब हामी सबैजना नै परमेश्वरको अगाडि आउन सक्छौँ। त्यहाँ कुनै जातहरू, कुनै छेक्ने बार छैन। अघि पनि मैले तपाईँलाई बताएँ कसरी त्यो बेलाको येशू ख्रिस्टको समयमा हेरोदले बनाएको यरुशलेमको मन्दिरको स्ट्रक्चर हेर्दाखेरि चाहिँ भित्री भागमा चाहिँ महान पुजारी मात्रै जानु पाउँथ्यो, अरू जानु पाउँदैन थियो। त्यस पछाडि पुजारीहरू, अनि त्यस पछाडि तेस्रो स्थानमा चाहिँ यहुदी पुरुषहरू जो इजरायलको चोकमा तिनीहरू खडा भएर आराधना गर्थे। अनि त्यस पछाडि चाहिँ अर्को स्टेप थियो, बाहिरी स्टेप, त्यो चाहिँ स्त्रीहरू, यहुदी स्त्रीहरूको लागि। अनि त्यस पछाडि बाहिरी कोर्टमा मात्रै यहुदीहरूलाई, अन्य यहुदीभन्दा बाहिरका गैर यहुदीहरूलाई, अन्य जातिहरूलाई उभिने आराधना गर्ने स्थानहरू थियो। तर अब त्यो पनि क्रुसद्वारा अब सबै कुरा मिलाप भएको छ। त्यसकारण एफिसीमा पावलले भन्छ त्यो सबै छेक्ने बारहरू उहाँले तोड्नुभयो र ख्रिस्टमा हामीलाई एक बनाउनु भयो। मैले उहिलेदेखि मलाई एउटा मनपर्ने उदाहरण चाहिँ के भन्दाखेरि चाहिँ, हामी सानोमा गाउँमा हुँदाखेरि चाहिँ त्यो धान रोप्थ्यौँ। धान रोप्दाखेरि चाहिँ त्यो गोरुले किल्चेको खाल्डो हुन्थ्यो, गोरुको खुट्टाले किल्चेको खाल्डो चाहिँ खोपेल्टा हुन्थ्यो, खाल्डो हुन्थ्यो। अनि पछि त्यो हामी धान अलिकति ठुलो भएपछि हामी धानबारीमा गएर जान्थ्यौँ। त्यो बेला मसिनो माछाको भुराहरू चाहिँ त्यो पानी सुक्दै गएपछि चाहिँ त्यो माछाको भुराहरू चाहिँ पानीको त्यो खाल्टोहरूभित्र जम्मा हुन्थ्यो। अनि एकदम त्यो मसिनो भुरा माछाहरू चाहिँ सलबलाइरहेको हामी देख्थ्यौँ। अनि यता यहाँ पनि त्यो गोरुले किल्चेको खाल्डो भनौँ वा सानो सानो खाल्डोहरू, गोरुको खुट्टाले किल्चेको खाल्डोहरूतिर खाल्डोमा पानी सुक्दै जाँदा माछाहरू चाहिँ खाल्डोमा जम्मा हुन्थ्यो। अनि अचानक आकाशबाट गडाङ गुडुङ भएर आउँछ। अनि त्यस पछाडि पानी ठुलो वर्षा हुन सुरु हुन लाग्दछ। अनि जब पानी चाहिँ त्यो खेतको गरामा भरेर आउँछ, ती खाल्डोका माछाहरू चाहिँ सबै फेरि एक ठाउँमा हुँदछन्। त्यहाँ अब कुनै पनि खाल्डोको विभाजन छैन, आफ्नो खाल्डो भन्ने छैन। तर सबै माछाहरू फेरि रमाउँदछन्। किनकि त्यो पानीको बहावसँग, भेलसँगै सबै खाल्डोहरू पुरेर आउँदछ। प्रियहरू, जब परमेश्वरको आत्माको भेलमा हामीहरू आउँदछौँ, जब परमेश्वरको पवित्र आत्माभित्र हामी आउँदछौँ, हाम्रो खाल्डोभित्र, जातित्वको खाल्डोहरू, हाम्रो आफ्नै परम्पराको खाल्डोबाट रमाइरहेकाहरू हामी उहाँमा हामी एक भएर फेरि आराधना गर्दछौँ। परमेश्वरलाई धन्यवाद होस्, त्यो अवसर ख्रिस्टबाट हामीले पाएका छौँ। त्यो पुजारित्व अब हामी सबै नै परमेश्वरको सामने आउन सक्दछौँ। त्यहाँ कुनै पनि अब ठुलो र सानो डिस्क्रिमिनेसन छैन, कुनै जातित्वको कुराहरू छैन। ख्रिस्टमा हामीलाई उहाँले एक बनाउनु भएको छ। तेस्रो कुरा चाहिँ बाइबलले के भन्छ भन्दा चाहिँ हामी मुक्तिमा पनि परमेश्वरले हामीलाई समान बनाउनु भएको छ। वी आर इक्वल इन आवर साल्भेसन। हाम्रो मुक्तिमा हामीलाई परमेश्वरले एक बनाउनु भएको छ। गलातीको 3 अध्यायको 29 पद, यो चाहिँ खासै मुक्तिको विषयमा लेखेको। अब न त यहुदी, न त ग्रिक, न त कमारा, न त फुक्का, न पुरुष न स्त्री, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै भएका छौ। अब न त यहुदी, न त ग्रिक, न त कमारा, न त फुक्का, न पुरुष न स्त्री, सबैलाई परमेश्वरले समानतामा ल्याउनु भएको छ। यसकारण यहुदी ग्रिक भनेर जातिको बिचमा ठुलो र सानो कुराहरू छैन। स्टिल
अहिले पनि यहुदीहरूले त्यो प्रकारले सोच्दछन् अरू जातिहरूभन्दा हामी ठुलो हो भन्ने। अनि मलाई त्यो थट्सहरू चाहिँ अहिले हामी संसारभरि देखिरहेको छौँ। अब इजरायलको कन्टेक्स्टमा त्यो बेलाको कुरा मात्रै होइन, तर आज पनि स्टिल 21st सेन्चुरीमा पनि यो प्रकारको जातिगत विभाजनहरू पनि हामीको बिचमा देख्दैछौँ। तर येशूले भन्नुहुँदछ कि गलातिनको 29 पदमा सबैलाई परमेश्वर समानतामा उहाँले सबैलाई समान मुक्ति उहाँले राखिदिनु भएको छ। यसका प्रियहरू, हामी यसकारण त परमेश्वरको सिंहासनको अगाडि बडो जोडको साथ, हामी जोसको साथ, हामी गर्वको साथ हामी परमेश्वरको सिंहासनको अघि आउने यो अनुग्रह परमेश्वरले हामीलाई दिनुभएको छ। चौथो कुरा चाहिँ छ, उहाँले हामीलाई दान वरदानको कुराहरूमा पनि समान बनाउनु भएको छ। त्यो पहिलो कोरिन्थी 12 अध्याय होस्, रोमी 12 अध्याय, सबैलाई परमेश्वरले समान वरदानहरू प्रयोग गरेर परमेश्वरको महिमा गर्नको निम्ति परमेश्वरले त्यो अवसर तपाईँ र मलाई दिनुभएको छ। त्यो असमानता र पक्षपातको कारण परमेश्वरले आजको यस खण्डमा चाहिँ यरुशलेमको मन्दिरमा मात्र होइन, तर एउटा आत्मिक मन्दिरको योजना गर्नुभयो, जहाँ अब सब जातित्वको आधारमा होइन, तर विश्वासको आधारमा परमेश्वरको अघि आउनेछन्। आजको यस खण्डमा तपाईँले अब एउटा अद्भुत कुरा चाहिँ के देख्नुहुँदछ मर्कुसको पुस्तकमा, अब परमेश्वरले जुन मन्दिर चाहिँ सारा संसारको निम्ति सबै जातिको निम्ति हुनेछ भने सोच्नु भएको थियो, तर त्यो त्यहाँ भएन। त्यसकारण परमेश्वरले अब यो यरुशलेम मन्दिरलाई हटाउँदै हुनुहुन्छ र उहाँले मानिसले बनाएको मन्दिरमा होइन, तर परमेश्वर स्वयंले बनाउनु भएको एउटा आत्मिक मन्दिर उहाँले संसारको निम्ति योजना गर्नुहुँदछ। प्रियहरू, तपाईँले आजको यस खण्डमा त्यही कुरा तपाईँले देख्नुहुँदछ कि परमेश्वरले कसरी त्यो मन्दिरलाई अब बिस्तारै हटाउनु हुँदैछ। अब उहाँले चाहिँ अर्को एउटा आत्मिक मन्दिर निर्माण गर्न चाहनुहुँदछ, जहाँ चाहिँ सबै जातिहरू आउन सक्नेछन्, सबै मानिसहरू विश्वासद्वारा त्यो आत्मिक मन्दिरभित्र उहाँलाई आराधनाको निम्ति गर्न आउनेछन्। त्यो अवसर परमेश्वरले दिन गइरहनु भएको छ। एफिसी 2 अध्यायको 14 देखि 22 पदमा म अहिले केही खण्ड पढ्न गइरहेको छु, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ, विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ र उहाँले व्यवस्थालाई, त्यसका आज्ञा र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि दुईका सट्टा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून्, यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा ख्रिस्टसँग मेल गराएर शत्रुतालाई उहाँले शेष पार्नुभयो। उहाँले आएर तिमीहरू टाढा भएका र नजिक भएकालाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूको साथ तिमीहरू सङ्घीय नागरिक र परमेश्वरको परिवारका सदस्य भएका छौ। परमेश्वरलाई महिमा होस्। उहाँले हामीलाई हाम्रो छेक्ने बारलाई तोडेर उहाँले हामीलाई एक बनाउनु भयो। हाम्रो जातित्वको पर्खालहरू उहाँले तोड्नु भयो, हाम्रो बिचमा विभाजन ल्याउने कुरालाई उहाँले तोड्नु भयो र हामीलाई एक हुन नदिने, आराधनाको निम्ति एक हुन नदिने ती थुप्रै विभाजनका ती कुराहरूलाई उहाँले सदाको निम्ति हटाउनु हुँदछ र उहाँले क्रुसद्वारा तपाईँ र मलाई मिलाप गराउनु भएको छ। प्रियहरू, सारा जातिलाई उहाँले क्रुसमा ल्याएर मिलाप गराउनुहुन्छ। हामीहरू क्रुसमा नै एक बनाइएका छौँ। कति मानिसहरूले चाहिँ अहिले चाहिँ एकताको निम्ति हामी एक हुनुपर्छ, एकता गर्नुपर्छ भनेर धेरैजना मानिसले एकताको विषयमा पहल गरेको भन्ने म सुन्छु। तर प्रियहरू, बाइबलले चाहिँ हामीलाई एकताको लागि पहल गर्ने कुरा सिकाउँदैन। बाइबलले चाहिँ हामीलाई एकतामा हिँड्नलाई सिकाउँदछ। हामीलाई ख्रिस्टमा यीशुले एक बनाइसक्नु भएको छ। त्यो कुरालाई बुझेर हामी एकतामा चाहिँ हिँड्ने कुरा, लेट्स वक इन द युनिटी, नट अ फर्म अ ग्रुप अफ युनिटी। एकताको निम्ति कुनै ग्रुप बनाउनु पर्दैन, किन एकता त हामी क्रुसमा भइसकेका छौँ। अब त्यो ख्रिस्टमा भएको एकतामा हामीहरू हिँडिराख्नुपर्छ। यसका म एकतामा हिँडेँ भने हाम्रो दाजुभाइहरूसँग, मण्डलीसँग, अरू कुनै विश्वाससँग मेरो कुनै पनि समस्या हुँदैन। किनकि एकतामा हिँड्ने कुरा हो। एकता चाहिँ मानिसले बनाउने कुरा होइन, एकता त ख्रिस्टले दिइसक्नु भएको छ। अब त्यो एकतामा हामीहरू हिँडिराख्न सकौँ। यसकारण अब हामीलाई उहाँले मिलाप गर्नुभएको छ। अनि 21 पददेखि चाहिँ उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडेर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई तिमीहरू बढ्दै जाऊ। एउटा आत्मिक मन्दिरको कन्सेप्ट अब येशूले ल्याउनु हुँदैछ, जहाँ हामीहरू एकसाथ जोडेर, नेपालीमा चाहिँ एकैसाथ भनेको छ, कतिवटा बाइबल भर्स अङ्ग्रेजीमा चाहिँ फिटिङ टुगेदर, एकसाथ जोडिएर। अनि 22 पदले भन्छ पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ, हेर्नुहोस् त,
एकसाथ बिङ टुगेदर, एकसाथ भएर तिमीहरू बढ्दै जान्छौ, वृद्धि हुँदै जान्छौ। परमेश्वरको राज्य, परमेश्वरको मण्डली चाहिँ, परमेश्वरको राज्य चाहिँ जो हामी कुरा गरिराखेका छौँ, परमेश्वरको राज्यभित्र जो मण्डली पनि छ, हामी चाहिँ एक भएर हामी निरन्तर अघि बढिरहन्छौँ। यसकारण पनि पवित्र मन्दिरभित्र यहुदी र अन्य जाति, ठुलो र सानो, कालो र गोरो, धनी र गरिब भन्ने कुनै भेदभाव अब हुने छैन। जुन मन्दिरमा भेदभाव थियो, जुन चाहिँ हेरोदले बनाएको मन्दिरमा, तर येशूले त्यो कन्सेप्टलाई अब हटाउनुहुन्छ। त उहाँले एउटा आत्मिक मन्दिरको परिकल्पना गर्नुहुन्छ जहाँ सबै जातिहरू, चाहे यहुदी होस्, चाहे अन्य जाति, चाहे ठुलो, चाहे सानो, चाहे कालो होस्, चाहे गोरो होस्, पहेँलो होस्, रातो होस्, जुनसुकै वर्णको किन नहोस्, सबैलाई परमेश्वरले विश्वासद्वारा त्यो आत्मिक मन्दिरभित्र उहाँले आउनलाई आह्वान गर्नुहुन्छ। यसै कारण यसै अगमवक्ताले भन्दछन्, ए सबै तिर्खाउनेहरू आओ, पानीनिर आओ, रुपैयाँ पैसा नहुनेहरू पनि आओ, बिना पैसा, बिना दाम, दागमद्द दुध किन, जे रोटी नै होइन त्यसको निम्ति किन खर्च गर्छौ, जे कुराले सन्तोष हुँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ। ध्यान देऊ, मेरा कुरा सुन, जे असल छ त्यही खाऊ, स्वादिष्ट थोकहरू जसबाट तिमीहरू सदा सन्तुष्ट हुनेछौ। जहाँ र जुन मण्डलीमा जातीय विभाजनको कुराहरू छ, त्यहाँबाट परमेश्वरले आफ्नो सामदान एक दिन हटाउनुहुनेछ। परमेश्वरले आफ्नो महिमा त्यो ठाउँबाट उहाँले हटाउनुहुनेछ। विचार गरौँ, यी सबै कुराहरू कहाँबाट आए? जातिगत विभाजनहरू, ठुलो र सानोको, धनी र गरिबको कुराहरू, मण्डलीभित्र यदि विभाजन छ भने, हाम्रो समाज र हाम्रो देशमा यदि विभाजन छ भने हामीले बुझ्नुपर्ने त्यसको जरा चाहिँ कहाँ हो? त्यो जरालाई हामीले पत्ता लगाएर त्यसलाई काट्नुपर्छ। दियाबलसले आज कतिजनालाई हामीले जातिगत घमण्डभित्र हालिएको छ। विभाजनले गर्दाखेरि यो कुरा चाहिँ आज संसारबाट मण्डलीभित्र यो कुराहरू कहीँ न कहीँ प्रभाव पारिरहेको छ। तर प्रियहरू, जब हामीले प्रभुलाई चिन्यौँ, यी सबै कुरा हामीले त्यागेका छौँ। यसको हाम्रो मण्डलीमा मैले दुईवटा कुरा चाहिँ जहिले भन्ने गर्छु, दुईवटा कुरा चाहिँ मण्डलीको ढोका गेटबाट पस्दै गर्दा छोडेर आउनुपर्छ। त्यो चाहिँ हो जातिगत थट्सहरू, विचारहरू। दोस्रो चाहिँ राजनीतिक विचारहरू। कि तपाईँको राजनीतिक ब्याकग्राउन्ड होला, कुनै राजनीतिसँग त आबद्ध हुनुहुन्छ, चर्चको गेटमा छिरेपछि कुनै राजनीतिक कुरा गर्नु मिल्दैन चर्चभित्र। तपाईँको व्यक्तिगत आस्था होला तर चर्चभित्र मिल्दैन। किनकि हामी मण्डली चाहिँ परमेश्वरको राज्य हो, आत्मिक राज्य। त्यहाँ जातिको कुरा पनि बाहिरै छोडेर आउनुपर्छ। तपाईँलाई थाहा छ कि त्यसपछि चेलाहरूको प्रतिक्रिया चाहिँ के थियो? आजको त्यस पछाडि 13 अध्यायमा गएर चाहिँ प्रभु श्रीले भन्नुहुन्छ, यो मन्दिर जहाँ विभाजन छ, जहाँ चाहिँ जातिगत कुराहरूको आधारमा मन्दिरमा विभाजन राखिएको छ, अनि प्रभु श्रीले भन्नुहुँदैछ त्यो मन्दिर चाहिँ अब परमेश्वरले हटाउनु नै छ, तर एउटा आत्मिक मन्दिर उहाँले बनाउनु नै छ जहाँ कुनै जातिगत विभाजनहरू, भेदभावहरू हुने छैन। तर यो कुरा भन्दै गर्दाखेरि पनि चेलाहरू चाहिँ बुझ्दैन। तर चेलाहरूले चाहिँ स्टिल त्यही मन्दिरकै प्रशंसा गर्दैछ। 13 अध्यायमा आउनुहोस् त के भन्छ, 1 र 2 पदमा, जब उहाँ मन्दिरबाट निस्कँदै हुनुहुन्थ्यो तब उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हेर्नुहोस् गुरुज्यू, कति ठुला ठुला ढुङ्गाहरू, कति भव्य भवनहरू। तपाईँले याद गर्नुहुन्छ, येशूले के भन्दैछ? त्यो मन्दिर म अब हटाउने छु, आत्मिक मन्दिर बनाउने छु भन्दै हुनुहुन्छ। चेलाहरू चाहिँ बुझ्दैनन्। त उनीहरू के भन्दैछ? प्रभु कति भव्य मन्दिरहरू, एउटा अमेजिङ है, कस्तो ग्लोरियस टेम्पल, त्यो त्यसका ढुङ्गाहरू कसरी बनेको, कति अद्भुत पत्थरहरू प्रयोग गरेर बनिएको। तिनीले त्यो हेरोदले बनाएको मन्दिरलाई हेरेर त्यो महिमालाई उनीहरूले गाउँदछ। तर हेर्नुहोस् येशूले के भन्नु 2 पदमा, येशूले चेलाहरूलाई भन्नुभयो, यहाँ त एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नछोड्ने गरी सबै कुराहरू भत्काइनेछ। हेर्नुहोस् है, येशूले 13 अध्यायमा के भन्नु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि नछोड्ने गरी तिमीले देखेको यो भव्य मन्दिर देख्दैछौ नि, जहाँ जातिगत विभाजनहरू छ, म त्यो कुरालाई हटाउने छु, त्यो कुरालाई भत्काउने छु। तपाईँ कल्पना गर्नुहोस्, यहुदीहरूलाई कस्तो चोट भयो होला। जुन उनीको जीवनको लागि महिमा थियो, त्यो मन्दिरलाई हेर्दा पनि तिनीहरूले त्यो भव्य, त्यो मन्दिर, त्यो ग्लोरीलाई, त्यो महिमालाई तिनीहरूले कल्पना गरेको थिए। उनीको एउटा महिमा हेर्ने एउटा आशा भनेको नै त्यो मन्दिर थियो। अनि येशूले भन्नुहुन्छ, एक दिन यो समय आउनेछ इतिहासमा यो मन्दिर हटाइनेछ, किन यो मन्दिरमा विभाजन भएको छ। यो मन्दिरमा परमेश्वरले जुन आशिष खोज्नु भएको थियो, जुन इजरायलीद्वारा परमेश्वरले जुन संसारको निम्ति आशिषको कारण खोज्नु भएको थियो, उनीहरू त्यो आशिषको कारण बन्न सकेका थिएन। अनि येशूले भन्नुहुँदैछ, यो तिमीले देखेको यो महिमित भवनहरू, यो मन्दिर, हेरोदले बनाएको यो भव्य यरुशलेम मन्दिर एक दिन ध्वस्त बनाइन्छ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छोडिने छैन। प्रियहरू, किनकि अब येशूले चाहिँ एउटा
आत्मिक मन्दिर बनाउँदै हुनुहुन्छ, एउटा आत्मिक राज्य उहाँले बनाउँदै हुनुहुन्छ, जुन राज्यभित्र कुनै विभाजन हुने छैन, त्यो राज्यभित्र कुनै भेदभाव हुने छैन। त्यो राज्य चाहिँ कसरी सुरु गर्नुहुनेछ? जातिको आधारमा, मान्छेको वर्णको आधारमा त्योभित्र पस्न पाउने कुराहरू हुने छैन। त्यो राज्यभित्र चाहिँ विश्वासद्वारा पस्नेछन्। यसका 11:22 पदमा यो 22देखि 26 पदसम्म हेर्नु, दुईचोटि यसुले भन्नु विश्वासको कुराहरू। यसुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। अब यहुदीहरूको ती चेलाहरूलाई पनि ठेस लाग्यो होला यसो त्यसो भन्नुहुँदा। यीशु ख्रीष्ट आफै ज्युसबाट भएर आउनुभयो, तर उहाँले भन्नु यो मन्दिर तिमीले देखेको तिम्रो महिमाको मन्दिर चाहिँ अब हटाइनेछ। अब आत्मिक एउटा महिमित मन्दिर उहाँले बनाउनुहुनेछ, जहाँ मानिसहरू विश्वासद्वारा आउनेछन्। प्रियहरू, अब त्यो मन्दिरमा जो हेरोदले बनाएको मन्दिरमा त जातिगत कुराहरू थियो, तर येशूले यस्तो मन्दिर बनाउँदै हुनुहुन्थ्यो जुन मन्दिरमा कुनै जातिगत कुराहरू हुने थिएन, जुन मन्दिरमा चाहिँ सबै मानिसहरू विश्वासद्वारा आउने थिए। यसका प्रियहरू, यस्तो एउटा आत्मिक मन्दिर राज्य उहाँले बनाउँदै हुनुहुन्थ्यो येशूले, जहाँ केवल विश्वासद्वारा सबैजना प्रवेश गर्न पाउने थिए। त्यही विश्वासद्वारा परमेश्वरको अनुग्रहद्वारा बाइबलले भन्छ हामीले उहाँको सिंहासनको अगाडि जाने यो अवसर पाएका छौँ, उहाँको सन्तान हुने हक हामीले पाएका छौँ। त्यो गरिमा र त्यो महिमा जो परमेश्वरले ल्याउन लाग्नु भएको थियो, येशू ख्रीष्टले जुन महिमित राज्य बनाउँदै हुन्छ, त्यो महिमाले भरिको मन्दिर उहाँले बनाउँदै हुनुहुन्थ्यो, आत्मिक मन्दिर। प्रियहरू, त्यो कुरा चाहिँ येशूले चेलाहरूलाई यहाँ बुझाउँदै हुनुहुन्छ। अनि त्यो गरिमालाई ख्रीष्टले कसरी हामीलाई एक बनाउनु भयो, एउटा परिवार बनाउनु भयो, उहाँको आत्मिक राज्यमा हामीलाई ल्याउनु भयो भन्ने कुरा हामी जब बुझ्दैछौँ, त्यो गरिमा र त्यो महिमालाई हामीले बुझ्यो भने हामी संसारमा बिति जाने मानव निर्मित जातिगत विभेदतामा हामी अल्झिरहने छैनौँ। तपाईँले याद गर्नुभयो, अहिले मानिसले बनाएका यी कुराहरूमा हामी अल्झिरहेका छौँ। हाम्रो समाज, हाम्रो देश अल्झिरहेको छ। आज मण्डलीहरू पनि कहीँ न कहीँ यो कुराबाट भाग्न सकेको छैन। तर हामीले परमेश्वरको यो ग्लोरी, त्यो महिमित राज्यलाई बुझ्न सक्यो भने, उहाँको त्यो किङडम पर्सपेक्टिभलाई हामीले बुझ्यो भने चाहिँ यो जातिगत कुराहरूभित्र, यो सासानो कुराहरूभित्र हामी अल्झिने छैनौँ। मानव निर्मित यी अल्झाउने कुराहरूमा हामी अल्झिरहँदैनौँ। हामीलाई त्यो ठुलो महिमाको निम्ति परमेश्वर बोलाउनु भएको छ, तर हामी चाहिँ एउटा सानो सानो कुराहरूमा अल्झिरहेछ। अनि यही कुराले मण्डलीलाई दुःख दिइरहेको छ, मण्डलीभित्र कष्टहरू, पीडाहरू ल्याइरहेको छ। हाम्रो समाजमा यो कुराले पीडा ल्याइराखेको छ भने हामी यो कुरालाई हटाउनु पर्दछ। किन येशूले भन्नुहुन्छ यो मन्दिर एक दिन हटाइनेछ, तिमीले दिएको महिमा चाहिँ हटाइनेछ। त्यसमा परमेश्वर गड इज गोना रिप्लेस द ग्लोरी, रिप्लेस द टेम्पल। परमेश्वरले जुन मन्दिरबाट महिमा खोज्नुभयो, पाउनु भएन, अब उहाँले अर्को महिमा ल्याउने मन्दिर, जो विश्वासद्वारा सबै मानिस उहाँका आउनेछन्, त्यो कुरालाई उहाँले निर्माण गर्दै हुनुहुन्थ्यो। प्रकाशको 7:9मा पनि त्यही कुरा लेखेको छ। एक दिन त्यो समय आउनेछ। हामी बाइबलको अन्तिम पुस्तक चाहिँ मलाई एन्डिङ भएको साह्रो मनपर्छ। तपाईँलाई थाहा छ, बाइबल जसरी सुरुवात भयो, परमेश्वरले मानिसलाई समान बनाउनु भयो, उहाँको स्वरूप र प्रतिरूपमा सबै जातिलाई उहाँले समान बनाउनु भयो। अनि प्रकाशको पुस्तक कहाँ गएर अन्त हुन्छ भन्दाखेरि चाहिँ एक दिन सबै मानिसहरू, सबै जातिहरू, सबै भाषा बोल्ने मानिसहरू, संसारको प्रत्येक कुनाबाट उहाँको राज्यमा हामी भेला हुनेछौँ। अनि त्यो जस्तो ग्लोरियस डे, त्यो महिमित दिन सायद हाम्रो जीवनमा कहिले हुने छैन। आउनुहोस्, म अन्तमा एउटा खण्ड पढेर अन्त गर्छु। एफिसी 4:4देखि 6 जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ, एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर पिता हुनुहुन्छ, जो सबैमाथि सबैको मध्यमा हुनुहुन्छ। प्रियहरू, कति महिमित कुरा। हामी सबैलाई परमेश्वरले एउटै पवित्र आत्माद्वारा पिउन दिनुभयो। अनि तपाईँ र मेरो सबैको एउटै पिता हुनुहुन्छ। यदि एउटै पिताका छोराछोरीको धेरै थर हुँदैन, एउटै पिताको धेरै छोराछोरीको थर चाहिँ भिन्नै हुँदैन। हामी चाहिँ क्रिस्चियन एउटा जाति, परमेश्वरद्वारा चुनिएको जाति, पवित्र जाति। अनि हामी सबैको एउटै पिता, अनि हामी सबैलाई एउटै पवित्र आत्मा पिउन दिनुभएको छ। प्रियहरू, संसारको कुराहरूलाई हामी छोडेका छौँ। जब हामीले ख्रीष्टमा आयौँ विश्वासद्वारा, अब त्यो आत्मिक मन्दिरभित्र परमेश्वरले ल्याउनु भएको छ। परमेश्वरले ती सबै यहुदीहरूले निर्माण गरेका ती जातिगत विभाजनलाई उहाँले हटाउनु भयो। जुन मन्दिरमा उहाँले फल पाउनु भएन, जुन अन्जीरको रूपमा फल पाउनु भएन, किनकि इजरायलीमा जुन आशा उहाँले गर्नुभयो,
तिनीहरूको भित्र नै विभाजन देख्नुहुन्छ, जातिगत विभाजनहरू, ठुलो र सानोको बिचमा विभाजन। अनि त्यो कुरालाई देखेर येशू दुखित हुनुभयो। अनि यसकारण येशूले आजको यस खण्डमा भन्नुभयो, म फेरि पनि पढ्न चाहन्छु 17 पद, के यस्तो लेखिएको छैन कि मेरो घर सब जातिहरूको निम्ति प्रार्थनाको घर हुनेछ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। हामी जुन राज्यमा परमेश्वर हामीलाई बोलाउनु भयो, जुन मण्डलीमा परमेश्वरले हामीलाई राख्नु भएको छ, त्यो मण्डली, त्यो परमेश्वरको राज्य चाहिँ सब जातिको निम्ति प्रार्थना घर हुनेछ। परमेश्वरलाई महिमा होस्। यो महिमित उहाँको त्यो दृष्टिकोणहरू, त्यो कन्सेप्ट उहाँको वचनद्वारा हामीलाई प्रकाश गर्नुभएको छ। यसका प्रियहरू, त्यो महिमालाई हेरेर, त्यो महिमित उहाँको बोलावटलाई हेरेर यी सानातिना विभाजित कुराहरू, विभाजन ल्याउने कुराहरूतिर हामी अल्झिनु हुँदैन। हामी एउटा ठुलो महिमाको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त प्रशस्त आशिष दिनु। थ्याङ्क यू सो मच। प्रभुले सबैलाई आशिष दिउन्। धन्यवाद टक्राउन चाहन्छु मलाई अवसर दिनुभएको लागि। थ्याङ्क यू। जय मसी सबैलाई।